आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी। फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। आजादीका अमृत महोत्सवको अवसरमा गुजरातको साबरमती आश्रमबाट आरम्भ गरिएको दाण्डी यात्राको समापन मङ्गलबार भएको छ। दाण्डीमा आयोजित समापन समारोहमा देशका उपराष्ट्रपति एम वेंकैया नायडू मुख्य अतिथि अनि सिक्किमका मुख्यमन्त्री पीएस गोले विशिष्ट अतिथि थिए। दाण्डीमा हजारौंका संख्यामा उपस्थित जनसमूहलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले यस ऐतिहासिक दाण्डी यात्रामा आफू लगायत सिक्किमको टोलीले सहभागी बन्ने अवसर पाउनु गर्व र सौभाग्यको विषय रहेको मन्तव्य व्यक्त गरे। देशका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा राष्ट्रलाई दिएको दाण्डी यात्राको अवधारणाको मुग्धकण्ठले प्रशंसा गर्दै मुख्यमन्त्री गोलेले आफूहरू समृद्ध भारतको एउटै परिवारको सदस्य रहेको बताए। तिनले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देशले विकासको मार्गमा अग्रगति लिएको दाबी गर्दै एक दिन भारत विश्वकै सर्वशक्तिमान देशको रूपमा स्थापित हुने कुरामा आफू विश्वस्त रहेको बताए। शक्ति शारीरिक क्षमताले आउँदैन, यो एउटा अदम्य इच्छा शक्तिबाट आउँछ भन्दै राष्ट्रपति महात्मा गान्धीको भनाइलाई उद्धृत गर्दै मुख्यमन्त्री गोलेले प्रधानमन्त्रीद्वारा भोकल फर लोकलको जुन मन्त्र दिएको छ त्यसले देशलाई आत्मनिर्भर बनाउने नयाँ आयामको सुरुवात गरेको दाबी पनि गरे। उल्लेखनीय छ मुख्यमन्त्री गोले सहित सिक्किमको 120 सदस्यीय टोलीले 3 अप्रिलको दिन गुजरातको धमन गाउँदेखि नवसरीसम्म 12 किलोमिटरको पदयात्रा गरेको थियो। उपराष्ट्रपति, केन्द्रीय पर्यटन तथा संस्कृति राज्य मन्त्री र गुजरातका मुख्यमन्त्रीले मङ्गलबार सिक्किमको सहभागिताको सराहना गरे। यस दाण्डी यात्रालाई मुख्यमन्त्री पीएस गोलेले नेतृत्व गरेका थिए। 25 दिनों तक की लगभग 385 किलोमीटर की यात्रा के दौरान गांधी जी 22 स्थानों पर रुके और वहां के स्थानीय समुदायों को संबोधित किया। उनके संबोधन में समाज में छुआछूत का विरोध, सांप्रदायिक सौहार्द, स्वदेशी जैसा विषय उठाए जाते थे। 79 सत्याग्रहों से शुरू हुआ दल दंडी पहुंचते कई किलोमीटर लंबा अभियान बन गए। उनके लिए नमक सत्याग्रह आम नागरिकों को स्वाधीनता आंदोलन से जोड़ने का एक माध्यम था। 2 मार्च 1930 को इरविन को लिखा उनका पत्र एक महत्वपूर्ण दस्तावेज है, जिसमें वे भारत में अंग्रेजी शासन को अभिशाप बताते हुए उनका आर्थिक और करनीति की कड़ी आलोचना करते हैं, लेकिन अपने विरोधी के प्रति भी आदरपूर्वक अपने पद की भाषा प्रयोग गांधी जी पत्रों के विशेषता है। अपने पत्रों में इरविन को डियर फ्रेंड लिखकर संबोधित करते हैं। ये पुस्तक बापू का स्मरण करते हैं, अंग्रेजी ताकत के आगे सशस्त्र अहिंसा रख देते हैं, डंडी मास सत्याग्रह का हुंकार सदा भर देते हैं। कविता की इन चंद पंक्तियों के साथ राष्ट्रपिता महात्मा गांधी को नमन करते हुए आज दांडी यात्रा की ऐतिहासिक एवं महत्वपूर्ण समापन कार्यक्रम में उपस्थित भारत के माननीय उपराष्ट्रपति श्री एम वेंकैया नायडू जी, गुजरात के माननीय राज्यपाल श्री आचार्य देवव्रत जी, मंच में उपस्थित गुजरात के माननीय मुख्यमंत्री श्री विजय भाई रूपाणी जी, भारत सरकार के सांस्कृतिक मंत्रालय के माननीय मंत्री श्री प्रहलाद सिंह पटेल जी, सिक्किम से आए हुए मेरे मंत्रिमंडल के साथियों और माननीय विधायकगण, सिक्किम के
लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बा, गुजरात प्रदेश के मुख्य सचिव, अन्य उच्च पदाधिकारीगण और साबरमती आश्रम के संरक्षणगण, दांडी यात्रियों में भाग लेने के लिए देश के विभिन्न राज्यों से आए हुए देशभक्त सहयात्रीगण, सिक्किम से आए हुए विद्यार्थी, सांस्कृतिक टोली और प्रेस और मीडिया के सभी मित्रों लगायत आयोजकगण, दांडी यात्रा में सहभागी होने आए सभी देशभक्त श्रेष्ठ जन को मेरा अभिवादन एवं हार्दिक नमन। देश के माननीय प्रधानमंत्री श्री नरेंद्र मोदी जी के मार्गदर्शन में दांडी यात्रा का शुभारंभ 12 मार्च 2021 को साबरमती आश्रम से दांडी तक का पथ यात्रा का आयोजन किया गया है। मुझे इस ऐतिहासिक कार्यक्रम में सहभागी होने का अवसर मिला, जो मेरे लिए अति गर्व की बात है। मैं अपने आप को खुश नसीब महसुस कर रहा हूँ। एकातिर हिल तृणमूल कङ्ग्रेसले यसपालिको विधानसभा चुनावमा विमलपन्थी गोजमोमोलाई सहयोग गर्ने घोषणा गरेको छ भने अर्कोतिर खरसाङबाट भने सोही पार्टीका युवाहरू सङ्गठनले बिनैखेमा प्रार्थी छिरिङ दाहाललाई सहयोग गर्ने घोषणा गरेको छ। यहाँको टाउन कम्युनिटी हलमा सङ्गठनका प्रतिनिधि अनि सदस्यहरूले भेला भएर एउटा पत्रकार सम्मेलन डाकी यस्तो निर्णय सुनाएको छ। सङ्गठनको पक्षबाट पार्टीका खरसाङ युवा सभापति विशाल तामाङ, सन्तमेरिज 3 ग्राम पञ्चायत सभापति अनुप प्रधान, विशाल राई, कुन्दन ठाकुर आदिले गोजमोमो महासचिव अनित थापाको असल सोच अनि उनको युवाहरूप्रतिको असल व्यवहार तथा सुयोग्य उम्मेदवार देखेर नै यसपालिको चुनावमा सहयोग गर्ने निर्णय लिएको बताएका छन्। हामी आज यहाँ भेला भएको कारण चाहिँ आफ्नो आफ्नो विचार हुन्छ सबको हैन, अनि पार्टीको विचार पनि सुन्यौँ हामीले। अनि उहाँहरूले विमल गुरुङलाई सघाउने, जिटिए भन्न सघाउने जुन चाहिँ निर्णय लिनुभयो, त्यसमा हामीलाई केही छैन। उहाँहरूले आफ्नो आफ्नो एउटा सबैको आफ्नो आफ्नो धारणा हुन्छ, विचार हुन्छ हैन। अनि अब मेरो धारणा पनि भन्नु, मेरो साथीभाइहरूको सबको धारणा चाहिँ एउटा विचार चाहिँ हामी चाहिँ अनित थापाजीलाई सघाउने यो अपकमिङ इलेक्सनमा। द रिजन वाइ यु वान्ट टु हेल्प मिन्स कन्ट्रिब्युट आवर सहयोग होइन, सहयोग वाइ बिकज अब उहाँको आइडियोलोजी जुन चाहिँ एन्ड जुन चाहिँ उहाँले एउटा हिल्समा एउटा अहिले 2017 जुन चाहिँ पिस हार्मोनी एउटा जुन चाहिँ छ ल्याइरहनु भएको छ। अनि त्यो हेरेर चाहिँ हामी उहाँलाई यसपालि इलेक्सनमा चाहिँ समर्थन गर्ने। दार्जिलिङ कालिम्पोङ त भन्नु सक्दैन, उहाँको आफ्नो आफ्नो त्यहाँ उहाँको युथको आफ्नो आफ्नो छ होइन। अनि मेरो खरसाङ पुरै सब डिभिजनको केटाहरू पनि सबैजनाको आफ्नो आफ्नो धारणा छ। अन्त हाम्रो मसँग जति अब मसँग भाइहरू अब जतिजना हाम्रो विचार मिलेकोहरू चाहिँ अहिले एकट्ठा छु। अनि हामी चाहिँ एउटा तपाईँहरूलाई रिलिज गरिरहेको छौँ कि हामी आउने इलेक्सनमा चाहिँ द्याट वी आर गोइङ टु सपोर्ट अनित थापा। यो सहयोग अनित थापाज्यूलाई चाहिँ किन गर्न चाहन्छु भन्ने पनि किनकि उहाँको त्यो यो स्लोगनै हामीलाई उयो भयो, नयाँ सोच र नयाँ विचार। उहाँ चाहिँ युथलाई नै जति सक्दो चाहिँ यो राम्रो विचार चाहिँ मिल्छ हामीसँगै, एउटा चाहिँ नयाँ सोच र नयाँ विचारले। त्यही भएर चाहिँ हामी छिरिङ दाहाल र अनित थापाज्यूलाई चाहिँ सहयोग गर्न चाहिँ यो रेडी छौँ। र अघिल्लो दिनमा पनि हामी राम्ररी नै यो नयाँ युथहरूलाई चाहिँ यो अपिल गर्न चाहन्छौँ कि तपाईँहरू पनि आएर यो छिरिङ दाहाललाई र अनित थापाज्यूलाई नै सहयोग गर्नुहोस्। हुन्छ, यो त आफ्नै हो र हामीले कुनै पनि उयोसँग उयो गरेको थिएनौँ, आफ्नै विचारधाराले उयो गरेको छौँ। यो चाहिँ लाग्यो र अनित थापाज्यूको राम्रो विचार लाग्यो र उहाँको देखेर चाहिँ हामीले सपोर्ट उहाँलाई उयो गरेको छ। दक्षिण सिक्किम अन्तर्गत छलामथाङमा मङ्गलबार भारतीय जनता पार्टीको 41औं स्थापना दिवस तिमी नाम्फिङ मण्डल स्तरीय रूपमा पालन गरियो। कार्यक्रममा भारतीय जनता पार्टीका तिमी नाम्फिङका प्रभारी भूपेन्द्र गिरी मुख्य अतिथि रहेका थिए। त्यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै प्रभारी गिरीले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देश कुशलतापूर्वक अघि बढिरहेको बताए। भारतीय जनता पार्टीको औचित्य विषय प्रकाश पार्दै तिनले पार्टीका कार्यकर्ताहरू ससाना कुरामा नअल्झिएर समाज र देशको भविष्यलाई लिएर काम गर्नुपर्ने उल्लेख गरे।
सरकारको भरपर्ने मानसिकताबाट माथि उठेर आत्मनिर्भर बन्नतर्फ लाग्नुपर्ने बताउँदै तिनले जनतालाई आत्मनिर्भर बनाउने भाजपाको एउटा योजना रहेको अवगत गराए। भाजपा सरकारमा देशले धेरै उन्नति गरिरहेको जानकारी गराउँदै उनले भाजपा सम्पूर्ण जनताको हितमा उभिएको पार्टी रहेको जनाएका छन्। पार्टीको राज्य स्तरीय किसान मोर्चाका महासचिव विकास प्रधानले सञ्चालन गरेको यस कार्यक्रममा किसान मोर्चाका उपाध्यक्ष पिटी भोटिया, मण्डल प्रमुख शिवकुमार शर्मा आदिले पनि सम्बोधन गरेका थिए। कार्यक्रममा स्वागत सम्भाषण मण्डल महासचिव वाइबी लिम्बुले गरेका थिए भने धन्यवाद ज्ञापन भाजपाका राज्य स्तरीय सामाजिक सञ्जाल संयोजक तिलक खतिवडाले गरेका थिए। स्मरण गराइन्छ, यस अवसरमा पार्टीका विभिन्न स्तरका कार्यकर्ताहरूले पार्टीको संविधान अनुरूप सक्रिय भएर काम गर्ने प्रण पनि गरेका थिए। भारतीय जनता पार्टी सिक्किम राज्यमा हामीले स्थापना दिवस प्रत्येक निर्वाचन क्षेत्रमा मनाउनु पर्ने भारतीय जनता पार्टी उच्च कार्य पद अधिकारीको आदेश अनुसार हामीले आफ्नै निर्वाचन क्षेत्रमा तिमी नाम्फिङ निर्वाचन क्षेत्रको यस फाउन्डेसन डेलाई तिमी नाम्फिङ क्षेत्रमै म मण्डल प्रेसिडेन्ट शिवकुमार शर्माको घरमा हामी मनाउन गइरहेछौँ र यसमा विशेष गरेर हामी अति आदरणीय माननीय वर्तमान प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीजीको उहाँको सन्देश, उहाँको आदेश र उहाँका भारत प्रतिको विचारधारालाई हेरेर हामी यस पार्टीमा जोइन पनि भएका छौं र हामीले सम्पूर्ण भारतवासीलाई पनि हामी यो संकेत दिन चाहन्छौं कि यो राष्ट्रवादी पार्टी भारतीय जनता पार्टी गरीबवादी पार्टी भएको कारणले गर्दा हामी सबैले यस पार्टीलाई साथ दिनुपर्छ भन्ने म सबैप्रति हार्दिक एउटा बिन्ती टक्राउन चाहन्छु र यसरी नै आज फर्स्ट फाउन्डेसन डे यो 6 अप्रिल 1980 मा अटल बिहारी वाजपेयी हाम्रो जो प्रथम प्राइम मिनिस्टर हुनुहुन्थ्यो भारतीय जनता पार्टीको र उहाँको प्रेसिडेन्टशिपमा भारतीय जनता पार्टीले आज हिन्दुस्तानमा आफ्नो हिन्दुत्वलाई अस्तित्वलाई माटोलाई अगाडि बढाएर हामी भारतीय नागरिकको या कुनै जातमा कुनै धर्ममा विभाजन नगरेर जातीयतालाई समेटेर प्रत्येक कल्चरलाई समेटेर आज हिन्दू जातिहरूलाई यहाँ अगाडि बढाइराखेको हामी देख्दछौं र यस्तै कारणवश आज भारत देशले धेरै रूपान्तरहरू लिएको देख्दाखेरि आज हामी सिक्किम राज्यमा पनि भारतीय जनता पार्टी प्रति प्रवेश गरिरहेका छौं र हामी यस पार्टीलाई आगामी दिनसम्ममा चाहे जे जस्तो संघर्ष गरेर हुन्छ हामी पनि यही एउटा संस्कार र संस्कृतिसँग जोडिएको पार्टी सम्बन्धमा हामी एउटा क्रान्ति छेडेर पनि हामी आगामी दिनमा भारतीय जनता पार्टीलाई सिक्किम राज्यमा पनि प्रशस्त मात्रामा अघि बढाउने र यसको सफल गराउने। गोर्खा जनमुक्ति मोर्चा विनयखीमा 24 खरसाङ विधानसभा समष्टिका प्रार्थी छिरिङ लामा दाहालको पक्षमा चुनाव प्रचार अभियानलाई लिएर पार्टीको केन्द्रीय समिति सदस्य एवं तामाङ सांस्कृतिक अनि विकास बोर्ड सदस्य विष्णु गोले मंगलबार सोनादा क्षेत्र अन्तर्गत रहेको मार्गेट सोप तथा बालसन इलाका पुगेका थिए। त्यहाँ तिनलाई स्थानीय गाउँवासीले स्वागत जनाए। विशेष गरी गोलेले आफ्ना तामाङ समुदायका सदस्यहरू लगायत स्थानीय पार्टी कार्यकर्ताहरूसँग पनि भेट गरे। सर्वप्रथम गाउँवासीको समस्या र गुनासोहरू पनि सुने। त्यसपछि उनले ती जम्मै समस्याहरूको समाधान यसपल्टको विधानसभा चुनावमा पहाडको 3वटा आसनमा गोजमुमु विनय खेमाले जित हासिल गरेको खण्डमा पूर्ण हुने विश्वास दिलाए। उनले यसअघि पनि विनय तामाङ र अनित थापाको कुशल नेतृत्व र कार्य गराएको फलस्वरूप पहाडमा धेरै विकासका कार्यहरू भएको उल्लेख गर्दै अझ आगामी दिनहरूमा उनीहरूकै नेतृत्वमा पहाडको शान्ति, गणतन्त्र अनि विकास हुने अवगत गराए।
गोलेसँगै पार्टी अनि तामाङ युथ एसोसिएसनका सदस्यहरू पनि उपस्थित थिए। विशेष हामी अहिले यहाँ गुम्बा परिसरको प्राङ्गणमा हामी उभिएका छौँ र अहिले भर्खरै मात्रामा हाम्रा विष्णु गोलेज्यू जो हाम्रो तामाङ युलको उहाँ एकजना प्रख्यात व्यक्ति हुनुहुन्छ र उहाँ चुनाव प्रचारको निम्ति GTA 2 चुनाव प्रचारको निम्ति यहाँ आइपुग्नु भएको छ र उहाँलाई हामीले एकदमै बालासनवासीले एकदमै भव्य रूपमा हामीले स्वागत गरेको छौँ र उहाँले जस्तो प्रकारले विगतमा पनि हामीलाई हरेक कुरोहरूमा फोन मार्फत हुन्छ या कतिवटा सहुलियत तामाङ बोर्डको मार्फत हामीलाई यस गुम्बाको निम्ति बहुत सहयोग गर्नुभएको छ र आज यस प्रचारमा आएकोले हामी एकदमै बालासनवासी हर्षित छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको पाउ कष्ट गरेर यति टाढो हाम्रो बालासन जस्तो दुर्गम क्षेत्रमा आएर उहाँले यो जुन हामीलाई तामाङ युलको एउटा तामाङ समुदायलाई एउटा समेटेर आज पनि फेरि पनि उहाँ एक त तामाङ हो हामी र तामाङ हामी एक छौँ भन्ने कुरो लिएर साथै सम्पूर्ण बालासनवासीलाई उहाँले भेटघाट गर्दै हरेक क्षेत्रमा हामी उहाँ भिजिट गरेर बिमारीहरूलाई अथवा कुनै पनि व्यक्तिलाई उहाँले भेटेर आज मिठो प्रकारले उहाँले सम्बोधन गर्नुभएकोमा एकदमै हामी बालासनवासी खुसी छौँ। साथै यसपालिको चुनाव जुन छिरिङ दाहाल लामालाई उहाँले सिटीको चुनावमा जुन विपुल मतमा हामीलाई उहाँको बहुमत हामीले खसाल्न हामीलाई अपिल गर्नुभएको छ। धेरै राजनीतिकहरूको समयहरू हामीले बिताइसक्यौँ। त्यसले गर्दाखेरि चाहिँ म एउटा अब यो ड्रेसमा भएको कारणले गर्दा म अलिकति बुद्धिज्मको कुरामा अब तपाईँ पनि गोले अब हामी बुद्धिज्मको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ जीवन त क्षणिक छ, खालि यहाँनिर अलिकति केही जीवनहरू बिताउनुको लागि मात्र हामी यहाँ आएका छौँ। यसलाई सत्य ठाउँमा लानुको लागि हो भने चाहिँ हामीले सत्य विचार नै लिनुपर्छ। बुद्धको जुन वचन छ, बुद्धको जुन एउटा दर्शन छ, त्यो दर्शनको हिसाबले हो भने चाहिँ हामीले सत्य ठाउँमा नै हामी पुग्नुपर्छ। किनभने मृत्यु त छ नि त, मृत्यु त अवश्य छ नि त। आफ्टर देन मृत्यु पछाडि चाहिँ हामीले गरेको कर्महरूसँग चाहिँ जनसाधारणहरू चाहिँ खुसी होस् अघि। अब जस्तो कि अहिले अब हामी इतिहासलाई हेर्दाखेरि चाहिँ अब धेरै पूर्वजहरू इतिहास अब जस्तै कविकारहरू भयो, इतिहासकार भयो, सङ्गीतकारहरू भयो, होइन, गायककारहरू भयो, चित्रकारहरू भयो, यसरी उनीहरूलाई त्यो इतिहासलाई हेरेर नै चल्नुपर्छ, जसमा कि त्यो इतिहास चाहिँ सुनको नाममा कोरियोस्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोरुबथान ब्लक अन्तर्गत निम ग्राम पञ्चायतमा निशा तामाङको सक्रियता तथा जिपी स्तरीय लेभल सङ्घको तत्त्वावधानमा गोर्खा च्यारिटेबल हस्पिटलको जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। रिना थापाको अध्यक्षतामा निशा तामाङले सञ्चालन गरेको कार्यक्रममा गोर्खा च्यारिटेबल हस्पिटल मोहन निरौलाले हाम्रा मानिस सिलगढीमा कसरी ठगिएका छन् भन्ने बारे प्रकाश पारे। लाभामा भएको दुर्घटनाबारे पनि तिनले बताएका छन्। गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिका महासचिव सुरेन प्रधानले हस्पिटलको औचित्य पूर्ण रूपले बताएका थिए। यसैबीच कोअर्डिनेटर कमिटी पनि चयन गरियो। कार्यक्रममा उपस्थित हुने सम्पूर्णले गोर्खा च्यारिटेबल हस्पिटललाई सक्दो सहयोग गर्ने वचन दिए। फापरखेती कोअर्डिनेटर सुदन सुब्बा, माइपातेका हेमन्त राई र अप्पर फागुका विमला राई आदिको विशेष उपस्थितिमा कार्यक्रम सम्पन्न गरिएको थियो। र आज हामी सेल्फ हेल्प ग्रुपको यो मन्थली मिटिङमा हाम्रा निशा तामाङज्यूले यहाँ उहाँहरूसँग हामीलाई भेट गराइदिनु भएको छ र यसरी हामीले यो बुझाउँदै हिँड्दैछौँ जग्गा जग्गामा यो गोर्खा च्यारिटेबल हस्पिटल के हो अनि किन चाहियो यो भन्ने कुरो। अहिले हाम्रो पहाडमा कुनै पनि ठुलो हस्पिटलहरू नभएको कारणले गर्दा हाम्रो बिमारी साह्रो पर्न साथ सिलगढी नै जानुपर्ने हुन्छ अनि सिलगढीमा हाम्रो मान्छेहरू धेरै ठगिएको छ, धेरै लुटिएको छ, यो सबैले महसुस गरेको कुरो हो र त्यही ठगिनुबाट बाँच्नुको लागि नै हामीले यो गोर्खा च्यारिटेबल हस्पिटललाई त्यसैको विकल्पको रूपमा यसलाई लिएका छौँ र यो गोर्खा च्यारिटेबल हस्पिटललाई हामीले सालबाडी र सुकुनाको बिचमा सुरु गर्नेछौँ र यो 250 बेडबाट सुरु गर्छौँ अनि यसको शिलान्यासपछि सँगसँगै हस्पिटल मेन हस्पिटल बनिने गर्छ अनि त्यसको साथमा हामीले एउटा भवन बनाएर त्यहाँनिर 8-10 वटा रुम निकालेर यो शिलान्यास भएको 1 देखि 1.5 वर्षभित्रमा त्यो एउटा बिल्डिङलाई कम्प्लिट गरेर हामीले त्यहाँनिर ओपिडी सुरु गर्छौँ अनि त्यहाँनिर ओपिडीको साथसाथमा हामीले डायलिसिस युनिट सुरु गर्नेछौँ। यो मात्र सिलगढीमा एउटा यस्तो हस्पिटल बनिन जाँदैछ जसमा जम्मै बिमारीको ट्रिटमेन्ट एउटै नर्सिङ होम यो हस्पिटलभित्र हुने, हाम्रो आफ्नै ब्लड ब्याङ्क हुने,
हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब हुन्छ। यो हस्पिटलको साथमा हामीले एउटा भवन बनाउँछौँ जहाँनिर गरिब बिमारीको परिवारहरू कम खर्चमा त्यहाँ बस्न सक्छन्। उनीहरूले चाहेको खण्डमा त्यहीँनिर खाना बनाएर खान सक्छन्। कम्युनिटी किचनको पनि हामीले प्लान गरेका छौँ। अनि अहिले गर्वलाग्दो कुरो छ, पहाडमा मात्र होइन, सिलगढी जस्तो जग्गामा पनि हाम्रो गोर्खे डाक्टर साहबहरूले अहिले डोमिनेट गरेर राखेका छन्। आफ्ना डिपार्टमेन्टमा टप लेभलमा बसेका डाक्टर साहबहरू, हाम्रो गोर्खे डाक्टर साहबहरू सिलगढीमा लछेप्रै छन्। जम्मै डिपार्टमेन्टको डाक्टर साहबहरू हामीसँग हुनुहुन्छ। अनि उहाँहरू नै यो हस्पिटलमा आएर ट्रिटमेन्ट गर्ने हुनाले लगभग 90% डाक्टरहरू हाम्रो गोर्खे डाक्टरहरू हुने हुनाले त्यहाँनिर भाषाको पनि समस्या नहुने। अनि यो हस्पिटल ट्रस्टले रन गर्ने हुनाले यो हस्पिटलले जिन्दगीमा कमर्सियल बाटो पक्रिनु सक्दैन र त्यहाँ धेरै सुविधा हुन्छ। मानिलिनुहोस् अहिले सिलगढीमा एउटा मेजर ट्रिटमेन्ट गराउँदा, एउटा मेजर अपरेसन गर्दा 1 लाख रुपियाँ खर्च हुन्छ भने त्यही अपरेसन यो हस्पिटलमा लगभग 50,000मा नै हुने सम्भव हुन्छ। र त्यस किसिमको हस्पिटलको हामीले अहिले चारैतिर हामीले प्रचार प्रसार गर्दैछौँ। केन्द्रीय नेतृत्वको निर्णयको विरोधमा घेरिएको क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीलाई अर्को ठूलो झट्का लागेको छ। यसै अनुरूप पार्टीको केन्द्रीय नेता अशोक राईले पार्टी छोडेर विनय खेमामा सामेल भएका छन्। हिजो रङ्बुल धोत्रे समष्टि अन्तर्गत आहाले खेल मैदानमा आयोजित जनसभा बीच उनले पार्टी छोडेर पार्टीका उम्मेद्वार केशवराज पोखरेलको उपस्थितिमा विनय खेमामा सामेल भएका हुन्। आफूहरू धेरै समयदेखि ठगिँदै आएको बताउँदै पहाडको विभिन्न स्थानहरूमा बुनियादी समस्याहरूले ग्रसित भएको कसैले भवनमा त कसैले आश्वासनमा आफूहरूको भोट लिलामी गरिरहेको बताउँदै तिनले यस्तै आश्वासनमा पहाडवासी बस्न नहुने ठहर गर्दै आफू नयाँ सोच र नयाँ विचारमा हिँडेको पार्टीलाई समर्थन गरेको अशोक राईले बताएका छन्। अर्कोतिर उनको समर्थनले पार्टीमा नयाँ ऊर्जा मिलेको पार्टी केन्द्रीय नेता राजेश चौहानले बताएका छन्। दक्षिण सिक्किम बर्फुङ निर्वाचन क्षेत्र अन्तर्गत राभाङला भारतीय जनता पार्टी कार्यालयमा भारतीय जनता पार्टीको 41औं स्थापना दिवस भव्य रूपमा पालन गरियो। दक्षिण जिल्ला कार्यकारी समिति अध्यक्ष सीएल गुरुङ कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूद्वारा दीप प्रज्वलन गरेपछि केक काटेर कार्यक्रमलाई सुरु गरिएको थियो। प्रमुख अतिथिले आफ्नो सम्बोधनमा 41औं स्थापना दिवसबारे प्रकाश पार्दै भाजपा सरकारको विभिन्न योजनाबारे जानकारी गराएका थिए। मण्डल प्रमुख प्रदीप गुरुङले स्वागत सम्बोधन गरे साथै प्रदेश अध्यक्षको सन्देशलाई पठन गरेर कार्यकर्ताहरूलाई सुनाएका थिए। कार्यक्रममा सांस्कृतिक कार्यक्रम पनि कार्यकर्ताहरूद्वारा प्रस्तुत गरियो भने सांस्कृतिक प्रस्तुति दिने कलाकारहरूलाई प्रमुख अतिथिको बाहुलीबाट पारितोषिक पनि वितरण गरिएको थियो। उक्त कार्यक्रममा विशिष्ट अतिथि दक्षिण जिल्ला किसान मोर्चाका अध्यक्ष नमो वाङचु शेर्पा, जिल्ला पञ्चायत, ग्राम पञ्चायत, मण्डल स्तर शक्ति केन्द्र, बुथ स्तरका कार्यकर्ता, विभिन्न प्रकोष्ठका अध्यक्ष लगायत भाजपा पार्टीमा जोड्ने सम्पूर्ण सदस्यहरूको उपस्थिति रहेको थियो। लगभग 1 वर्षको कोरोनाको कारण विभिन्न प्रतियोगिता रद्द गरिएपछि अब बिस्तारै प्रतियोगिताहरू सुरु हुन थालेको छ। यता कालेबुङबाट ताइक्वान्डो वर्ल्ड दोजाङका खेलाडीहरू काठमाडौँमा सम्पन्न हुने इन्डो नेपाल ताइक्वान्डो प्रतियोगितामा भाग लिने भएको मुख्य प्रशिक्षक त्रिलोक सुब्बाले बताएका छन्। यसरी नै विगत वर्ष लकडाउनको समयमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय ताइक्वान्डो प्रतियोगितामा ताइक्वान्डो वर्ल्ड दोजाङका मुख्य प्रशिक्षक त्रिलोक सुब्बाले सहभागी बनेर पदक हासिल गर्न सफल भएको पत्रकार सम्मेलन मार्फत स्वयं त्रिलोक सुब्बाले जानकारी दिएका छन्। ताइक्वान्डो साथै स्पोर्ट्स प्रेमी सबै महानुभावहरूलाई अनि सबै मिडियाकर्मी साथीहरूलाई र विशेष यो जसरी यो कोभिडको जुन चाहिँ पिरियडमा ताइक्वान्डोको जुन इभेन्टहरू भर्चुअल इभेन्टहरू भयो, स्पेसियली यो पुम्स इभेन्टमा र यसमा खेरोगी इभेन्ट हुन सक्दैन भर्चुअल पुम्स इभेन्टमा र त्यसमा यो कोभिडको जुन चाहिँ एउटा त्राहिमाम समयमा पनि हामीले ताइक्वान्डोलाई जीवित राख्यौँ, कालिम्पोङमा यसलाई प्र्याक्टिस राख्यौँ र त्यसले गर्दाखेरि त्यसले हाम्रो इम्युन सिस्टम पनि स्ट्रङ हुने र यसमा योपालिको 2020 र अहिलेसम्मकोमा मेरो उपलब्धिहरूको बारेमा आज प्रेस कन्फरेन्स गर्न गइरहेको छु। एउटा चाहिँ यो
स्टेट ताइक्वान्डो च्याम्पियनसिपमा 2020 त्यसमा एउटा मैले जुन चाहिँ यो 8 नोभेम्बरमा भएको त्यसमा गोल्ड मेडल जित्न सफल भएँ। यो जुन चाहिँ कालिम्पोङ डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गर्दै बेङ्गलको स्टेट च्याम्पियनसिपमा गोल्ड मेडल जित्न सफल भएँ। त्यसरी नै यो 9 देखि 10 जनवरी 2021मा बेङ्गल ताइक्वान्डो एसोसिएसन BTAले राखेको स्टेट च्याम्पियनसिपमा पनि मैले गोल्ड मेडल जित्न सफल भएँ। त्यसरी नै अर्को च्याम्पियनसिपमा मैले भाग लिएको थिएँ, त्यो भर्चुअल च्याम्पियनसिप, त्यो 9 देखि 12 नोभेम्बर 2020मा, त्यो चाहिँ जुन चाहिँ गोवामा भएको थियो र ओस्कार लुइस गोवाको जुन चाहिँ च्याम्पियनसिपमा त्यसमा पनि मैले गोल्ड मेडल जित्न सफल भएको थिएँ। त्यसरी नै अर्को आफ्टर स्टेट च्याम्पियनसिप चाहिँ जुन नेसनल च्याम्पियनसिपमा 2020 को भर्चुअल नेसनल्स ताइक्वान्डो च्याम्पियनसिपमा अर्गनाइज बाई ताइक्वान्डो इन्डिया, जुन ताइक्वान्डोको मेन अहिले रुलिङ फेडरेसन हो, त्यसमा पनि मैले गोल्ड मेडल जित्न सफल भएँ। र इन्टरनेसनल च्याम्पियनसिपमा चाहिँ नेपालले अर्गनाइज गरेको ओपन इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपमा त्यसमा मैले ब्रोन्ज मेडल हत्याउन सफल भएँ र त्यसमा मेरो प्रतिद्वन्दी इरानले गोल्ड लगेको थियो। त्यसरी नै ब्राजिलले पनि लगेको थियो, अन्त म थर्ड आएको थिएँ, चाइना फोर्थ आएको थियो, गर्दाखेरि त्यसमा पनि एउटा राम्रो रिजल्ट भयो। र यो नेसनल च्याम्पियनसिपमा जब मैले गोल्ड मेडल हत्याउन सफल भएँ त्यो टाइममा म इन्डिया टिममा सेलेक्ट भएँ र इन्डिया टिममा सफल भएर 2020 भर्चुअल एसियन्स ताइक्वान्डो च्याम्पियनसिपमा मैले भारतलाई प्रतिनिधित्व गरेर म फाइनलसम्म प्रवेश गरेर यो होल एसियामा म 8th प्लेस मैले प्राप्त गरेको थिएँ, 8औं स्थान प्राप्त गरेको थिएँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक समष्टिले पनि गाउँ-गाउँ प्रचार अभियान चलाएर भारतीय जनता पार्टी उम्मेदवारको पक्षमा मतदान गर्ने मानिसहरूलाई अपील गरिरहेको छ। यसै सिलसिलामा गोरामोमो मिरिक समष्टिले समष्टि अध्यक्ष MK पाखरिनको नेतृत्वमा मंगलबार साँझ थर्बु चिया बगानको सुदूरवर्ती नेपाल सीमा गाउँ सिस्ने गाउँमा पुगेर प्रचार अभियान चलाए। यस आशयको जानकारी दिँदै समष्टि प्रवक्ता विधान राईले समष्टिले प्रचार अभियानलाई निरन्तरता दिएको बताएका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।